माथिल्लो सदन राष्ट्रिय सभाको महत्त्वलाई सरकार र दलहरूले व्यवस्था गरेको गुनासो बढ्दै विधि निर्माण लगायतमा विभेदपूर्ण व्यवहार भएको सांसदहरूकै टिप्पणी। पछिल्लो पटक नेपालमा 710 जनामा कोरोना संक्रमण पुष्टि। महामारीसँग जुझ्न राज्यको सामर्थ्य विकास गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। अमेरिकी सहायक मन्त्री डोनाल्ड लू काठमाडौँमा प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता हुने। अमेरिकामा पूर्व डेमोक्रेट र रिपब्लिकन नेताहरू मिलेर नयाँ पार्टी गठन गर्ने तयारी। 2 दलीय प्रणालीबाट आजित मतदाताको मन जित्ने विश्वास। र दोस्रो टेस्ट क्रिकेटमा श्रीलङ्काद्वारा पाकिस्तान 246 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पार्वता। समाचार विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विगतमा जस्तै नेपालमा अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक व्यवस्था छ। प्रतिनिधि सभालाई तल्लो सदन र राष्ट्रिय सभालाई माथिल्लो सदन भन्ने गरिएको छ। तर सरकार र दलहरूको व्यवस्थाका कारण राष्ट्रिय सभाको महत्त्वलाई छायामा पारिएको टिप्पणी भइरहेको छ। राष्ट्रिय सभा सदस्यले नै सरकारबाट विधि निर्माण लगायतमा राष्ट्रिय सभामाथि विभेदपूर्ण व्यवहार भएको गुनासो गरिरहेका हुन्। नेपालले संसदीय व्यवस्थाको बाटो अंगीकार गरेको 6.5 दशक बढी भयो। छिमेकी मुलुक भारतले विक्रमसम्म 2007 सालमा बेलायती मोडेलको संसदीय अभ्यास सुरु गरेको केही वर्षपछि नेपालले पनि सोही मोडेलको संसदीय अभ्यास सुरु गरेको थियो। विक्रमसम्म 2016 सालमा सुरु भएको पहिलो संसदले 2 सदनात्मक व्यवस्था प्रारम्भ गरेको थियो। त्यति बेला तल्लो प्रतिनिधि सभा र माथिल्लो महासभा सदन दुवै सदनमा समितिहरूको अभ्यास पनि प्रारम्भ भएको थियो। नयाँ संविधान जारी भएपछि 2074 सालमा भएको निर्वाचन पश्चात संघीय सदनमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्था छ। झण्डै 6.5 दशकको अवधिमा निकै धेरै उतार चढाव पार गरेर संसदीय व्यवस्था अहिलेसम्म कायम छ। तर संसदीय व्यवस्था थप कसिलो हुनुपर्नेमा पक्षपात व्यवहार भएको राष्ट्रिय सभा सदस्य स्वयंले टिप्पणी गरेका छन्। उनीहरूले विधि निर्माण पदाधिकारी पद पूर्ति लगायत विषयमा विभेदकारी व्यवस्था भएको भन्दै सदनमै मुख खोल्न थालेका छन्। एकीकृत समाजवादी पार्टी तर्फका राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भुसाल सरकारकै कारण राष्ट्रिय सभा उपेक्षामा परेको बताउँछन्। उनी भन्छन्, सभाप्रतिको उपेक्षा भाव हो। त्यो चाहिँ अब यो सरकारी पक्षबाट पनि त्यस्तो भएको देखिन्छ। यो सञ्चार जगतले पनि त्यस्तै गरेको थिएँ। मैले राष्ट्रिय सभामा पनि बोलेको थिएँ, यो अलिकति समान ढङ्गले हेर्ने, समान ढङ्गले कप्तार गर्ने, भूमिकालाई समान ढङ्गले हेरेर व्यवहार गर्ने काम चाहिँ भएन भनेर। संविधानमा उल्लेखित व्यवस्था अनुसार सामान्यतया राष्ट्रिय सभा प्रतिनिधि सभाले गरेको कामको रेखदेख गर्ने सभा। प्रतिनिधि सभाले गरेको गल्ती कमजोरीहरूलाई सच्याउने काम नै राष्ट्रिय सभाको हो। यति ठूलो जिम्मेवारी बोकेको सभालाई केही समय यतादेखि अनादर गरिएको टिप्पणी हुन थालेको हो। संविधानको धारा 83 मा पनि स्पष्ट भनिएको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा नामका 2 सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ। संविधानमा कुनै विभेद नदेखिने तर व्यवहारमा प्रतिनिधि सभालाई अलि विशेष र राष्ट्रिय सभालाई किन तिरस्कार भन्ने सवाल बढी उठेको छ। नेकपा एमाले तर्फकी राष्ट्रिय सभा सदस्य पार्वती रावल सरकार र दलहरूले व्यवहारिक रूपमै प्रतिनिधि सभालाई बढी प्राथमिकता दिएको बताउँछिन्। संविधानले संघीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा हो। अब संविधानले नै सरकार प्रधानमन्त्री छनौट गर्ने र अर्थविधेयकको चाहिँ महत्त्व प्रतिनिधि सभाबाट हुन्छ। अरू हकमा चाहिँ विधेयक उत्पत्तिको हिसाबले, विधेयक छलफलको हिसाबले, कानुन निर्माणको हिसाबले समानता नै हो। तर व्यवहारमा हेर्दाखेरि चाहिँ व्यवहारिक प्राथमिकताको हिसाबले चाहिँ यता कता यहाँले उठाउनु भएको जस्तै प्रतिनिधि सभामा ती विषय छलफल भइसके राष्ट्रिय सभा जाँदाखेरि सञ्चार जगतले कम महत्त्व दिएको हो कि अथवा सरकारले पनि राष्ट्रिय सभा प्रतिनिधि सभालाई अलिक बढी महत्त्व दिएको हो कि भन्ने आवाजहरू चाहिँ हामीले विगतमा पनि देखाएको छौँ। त्यो कुरालाई करेक्सन गर्नुपर्छ। राष्ट्रिय सभाबाट पारित भएका विधेयकलाई प्रतिनिधि सभाले चासो नदिएको भन्दै गुनासो भइरहेका छन्। राष्ट्रिय सभाबाट पारित भएका 12 विधेयक प्रतिनिधि सभामा अड्किएका छन्। प्रतिनिधि सभाबाट पारित भएर आएका विधेयक राष्ट्रिय सभाले 60 दिनभित्र टुङ्गो लगाएर पठाउनु पर्ने प्रावधान छ। तर प्रतिनिधि सभालाई त्यो बाध्यता छैन। सो व्यवस्थालाई पनि अधिकांश राष्ट्रिय सभा सदस्यले विभेदको संज्ञा दिएका छन्। यस्तै विभेदले राष्ट्रिय सभाको कार्य क्षमतालाई नै कमजोर बनाएको मनोनित राष्ट्रिय सभा सदस्य वामदेव गौतमको ठम्याइ छ। राष्ट्रिय सभाबाट प्रधानमन्त्री बन्न तथा चयन गर्न लगाइएको प्रतिबन्धबाटै व्यवस्थामाथि विभेद सुरु भएको उनको तर्क छ। उनी भन्छन्, राष्ट्रिय सभालाई संसारभरि
यसलाई धेरै महत्त्व दिइन्छ। अब हाम्रो त के छ भने विभेद सुरुदेखि नै यो बनाउँदाखेरि चाहिँ विभेद भयो। राष्ट्रिय सभाबाट प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरियो। त्यही भारतमा पनि राष्ट्रिय सभाबाट प्रधानमन्त्री हुन पाउँछ, अरू ठाउँमा पनि त्यस्तो व्यवस्था छ। तर यहाँ राष्ट्रिय सभाबाट प्रधानमन्त्री नबन्ने भन्दा बित्तिकै यसको चाहिँ डिग्री घटिहाल्यो, प्रतिनिधि सभा भन्दा यो तल पर्यो। राष्ट्रिय सभाले समानुपातिक प्रादेशिक प्रतिनिधित्व गर्छ। स्थानीय तहका प्रमुख, उपप्रमुख एवं अध्यक्ष, उपाध्यक्ष तथा प्रदेश सदस्यबाट 56 जना र सरकारको सिफारिसमा 3 जना गरी 59 जना सदस्य राष्ट्रिय सभामा हुने व्यवस्था छ। प्रतिनिधि सभा विघटनको अवस्थामा पनि राष्ट्रिय सभाको सक्रियता प्रतिनिधि सभाको तुलनामा राष्ट्रिय सभाबाट उल्लेखीय मात्रामा भएका विधेयक पारित, सभाका बैठक र जनसरोकारका विषयमा सांसदको सक्रियता रहे पनि यसको भूमिका छायामा परेको देखिन्छ। राष्ट्रिय सभामा उठेका प्रश्नको जवाब दिन मन्त्रीहरूको पातलो उपस्थितिले पनि सभालाई थप कमजोर बनाएको राष्ट्रिय सभाका सचिव राजेन्द्र भुइयालको भनाइ छ। उनी भन्छन्, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने माननीय सदस्यज्यूहरू नै मन्त्री परिषदका सदस्यहरूको संख्या बढी छ। राष्ट्रिय सभाबाट त 1 जना मात्रै मन्त्री हुनुहुन्छ। त्यसकारण जुन सभाको प्रतिनिधित्व गरेर मन्त्री भयो उहाँ चाहिँ त्यही सभामा बढी नियमित भएको अथवा बढी रेस्पोन्सिबल भएको देखिन्छ। यद्यपि हाम्रो संविधानले चाहिँ मन्त्री परिषदका सदस्यहरू व्यक्तिगत र सामूहिक रूपमा चाहिँ संघीय संसद प्रति उत्तरदायी हुनुपर्ने जुन हाम्रो संवैधानिक व्यवस्था छ त्यो भनेको दुवै सदन प्रति उत्तरदायी हुने हो। त्यसकारण यो अभ्यासमा अलिकति सुधार गर्नुपर्ने जरुरी छ। राष्ट्रिय सभा उपाध्यक्ष पद 2078 फागुन 19 गतेदेखि रिक्त छ। प्रतिनिधि सभाले रिक्त उपसभामुख चयन गरिसकेको छ। तर विगत 5 महिना यतादेखि रिक्त भएको राष्ट्रिय सभाको उपाध्यक्ष पद पूर्तिमा सरकार र राजनैतिक दलकै चासो नगएको आरोप छ। राष्ट्रिय सभाका कुल 4 समिति मध्ये 3 वटा समितिका सभापतिको पद पनि रिक्त छ। राष्ट्रिय सभाका पदाधिकारीहरूको पद पूर्तिका लागि समेत दलहरूको ध्यान नजाने गरेकोमा पूर्व सांसद राधेश्याम अधिकारीले विमति राखेका छन्। उनले भने, बल्ल बल्ल चाहिँ तल उपसभामुखको निर्वाचन भयो, हाम्रो पनि उपाध्यक्ष खाली भएको धेरै हो, त्यो पनि निर्वाचन भएको छैन। त्यो कसैको चाहिँ चासोकै विशेष छैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने केही न केही मात्रामा चाहिँ उपेक्षा भाव भएको भन्न सकिन्छ। तर राष्ट्रिय सभाका सदस्यहरूले गर्ने काम थुप्रो छ। त्यो कामहरू गर्ने हो भने उनीहरूले उपेक्षा भनी ठान्नु पर्ने अवस्था छैन। राष्ट्रिय सभाको महत्त्वबारे बहस भइरहँदा संविधानको मर्म विपरीत चुनाव हारेका व्यक्तिलाई पनि राष्ट्रिय सभामा पुर्याउने परिपाटीले कतै राष्ट्रिय सभाको साखमा कमी आएको त होइन भन्ने बहस अर्कोतिर चलिरहेको छ। राष्ट्रिय सभाको महत्त्वलाई कम आकिएको हो वा राष्ट्रिय सभा आफैले प्रभावकारी ढंगबाट प्रस्तुत हुन नसकेको हो भन्ने विषयमा विवेचना र समीक्षा आवश्यक छ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। यसैबीच राष्ट्रिय सभाबाट समेत नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक पारित भएको छ। प्रतिनिधि सभाले एक साता अघि पारित गरेको सो विधेयक राष्ट्रिय सभाबाट आज पारित भएको हो। प्रतिपक्ष एमाले विपक्षमा मत जाहेर गरेपछि राष्ट्रिय सभाबाट बहुमतका आधारमा विधेयक पारित भएको घोषणा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले गर्नुभयो। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। वैवाहिक अंगीकृत नागरिकता सम्बन्धी पुरानै व्यवस्था कायम राख्दै नागरिकता ऐन संशोधन विधेयक दुवै सदनबाट पारित भएको हो। अन्य विषयमा विरोध नभए पनि प्रतिपक्ष एमाले वैवाहिक अंगीकृत नागरिकताको विषयमा आपत्ति जनाउँदै आएको छ। सरकारले पनि सो विषयमा सहमति नभएकाले पुरानै प्रावधानलाई निरन्तरता दिएको बताएको छ। राष्ट्रिय सभामा आजको बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले संविधानको व्यवस्था अनुसार नै विधेयक ल्याइएको बताउनुभयो। संविधानले लैंगिक समानता पनि स्थापित गरेको छ। त्यसपछि संविधानको भाग 2 धारा 11 को 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम नेपालको अंकित नागरिकता लिन सक्नेछ भन्ने छ। अब यसमा कस्तो प्रावधान राख्ने, कस्ता अवस्थाहरू राख्ने त्यसमा चाहिँ अहिले सहमति जुटेको छैन। तर म सरकारको तर्फबाट यसमा सहमति जुटाउने हाम्रो प्रतिबद्धता छ। वैवाहिक अंगीकृत नागरिकताको विषयलाई राष्ट्रियतासँग जोडेर टिप्पणी र बहस भइरहेका छन्। त्यसैलाई इंगित गर्दै गृहमन्त्री खाँडले भन्नुभयो,
अब राष्ट्रियताको सवालमा नेपाली सबै जनताहरू राष्ट्रवादी नै हुनुहुन्छ र हाम्रा नेपालका सबै पार्टीहरू राष्ट्रवादी आधारशिलामा नै उभिएको हो। अब देशको राष्ट्रियता बचाउने पनि हामीले नै हो, सर्वसत्ता जोगाउने पनि हामीले नै हो, संविधान संशोधन र परिमार्जन र परिष्कृतिकरण पनि तपाईँ हामीले नै गर्ने हो। हामी सबैले मिलेरै संविधान सभाको पहिलो बैठकबाट राजतन्त्रलाई अन्त गरेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएकै छौँ। संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी सबैको स्वामित्व छ। सरकारले फास्ट ट्र्याकबाट नागरिकता विधेयक ल्याएको भन्दै आलोचना भइरहेका बेला राष्ट्रिय सभामा आज तेस्रो बैठकबाट विधेयक पारित भएको हो। अब सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानून निर्माण हुनेछ। कानून कार्यान्वयनका लागि नागरिकता सम्बन्धी नियमावली बनाउने गृह कार्य समेत गृह मन्त्रालयले गरिरहेको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। पछिल्लो पटक नेपालमा 710 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5025 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। हाल नेपालभर सक्रिय संक्रमितको संख्या 4236 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ, जसमध्ये होम आइसोलेसनमा 4080, संस्थागत आइसोलेसनमा 156 जना छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 2896 जना होम आइसोलेसन र संस्थागत आइसोलेसनमा 156 जना रहेको मन्त्रालयले उल्लेख गरेको छ। आइसियुमा 33 जनाको उपचार भइरहेको छ भने 3 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो पटक थप 2 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि जनस्वास्थ्यका मापदण्ड पालना भएको भने देखिँदैन। सरकारले पटक पटक सूचना जारी गर्दै कोरोना संक्रमण हुनबाट जोगिन आग्रह गरे पनि सर्वसाधारणले बेवास्ता गरिरहेका छन्। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई कोरोनाबाट जोगिन के गर्नु भएको छ भनी सोधेका छौं। मेरो नाम डमल खत्री। पहिलो कुरो त हामीले सबैले मास्क लाउनु पर्यो हैन, आफै केयरफुल हुनु पर्यो। पहिले अरूले सरकारले यो लकडाउन गर्देला रोक्देला भनेर अनि त्यसपछि हामी रोकथाम हुन्छ भन्ने कुरो त नसोचेर आफै सचेत भएर चाहिँ हिँड्नु पर्यो। नन्द कुमारी बुढा मगर। कोरोनाबाट बस बेला बेलामा हातहरू धुनु पर्यो आफू स्वस्थ रहनको लागि, अनि मास्क चाहिँ प्रयोग गरिरहनु पर्यो। मेरो नाम सुयोग्य चौधरी। मास्क लगाएर हिँडिरहेछौँ र ब्यागमा पनि सेनिटाइजर राखेर हामी हिँडिरहेछौँ, दूरी कायम गरिरहेछौँ। मनिषा धर्ना। प्रायः सबै मान्छेले चाहिँ मास्क युज गर्ने अनि डिस्टेन्स मेन्टेन नै भइरहेको हुन्छ। अहिले झन् मान्छेहरू कोभिड भए पनि त्यसरी लापरवाही नै छ नि त। जुन पहिला जतिको नियमहरू रुल्सहरू पालना गर्थ्यो अहिले त्यस्तो छैन, त्यसलाई फेरि फलो गर्नुपर्छ। मेरो नाम वीरेन्द्र शाह हो, म रौतहटबाट हो। कोरोनाबाट बच्न हामीलाई जति बेला पनि सफा सुग्घर भएर बस्नुपर्ने हुन्छ, अनि जुन चाहिँ हाम्रो ट्रिटमेन्टहरू छ मास्क लगाएर घुम्नुपर्ने हुन्छ, सेनिटाइजर प्रयोग गर्नुपर्ने हुन्छ। मेरो नाम अनुजा ढुङ्गाना। पहिला चाहिँ सबैले सावधानी अपनाएकै थिए, तर पनि अहिले म आफैले पनि कतिपय कुरामा चाहिँ नेग्लेक्ट गरिरहेको छु। हेर्दाखेरि अब यो पब्लिक भेहिकलहरूबाट लिएर अन्य स्थानहरूमा पनि मान्छेहरू सावधानीपूर्वक प्रिकसनहरू अपनाएको चाहिँ देखिएको छैन। यो चाहिँ अपनाउन जरुरी छ। मेरो नाम खडिन्द्र ओझा हो हैन, म कुलेश्वरमा बस्छु। म यहाँ भन्दा गत साल म आफै कोभिडबाट प्रभावित मान्छे हैन। अब के कारण लाग्यो, म सावधानी अपनाउँदै पनि मलाई चाहिँ कोभिड लाग्यो। त्यो हिसाबले हेर्दा अहिले खोपलाई नै राख्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भविष्यमा हुन सक्ने महामारीसँग जुझ्न राज्यको सामर्थ्य विकास गर्नुपर्ने बताउनु भएको छ। वीर अस्पतालको 133औं वार्षिकोत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले कोभिड महामारी पुनः विस्तार हुँदै जाने खतरा देखिएकाले त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने समेत बताउनु भएको छ। भविष्यमा आउन सक्ने विभिन्न महामारी नियन्त्रणका लागि सरकारले आफ्नो सामर्थ्यको विकास गर्नुपर्ने उहाँको भनाइ थियो। आम सर्वसाधारणले प्रयोग गर्ने यस्तो अस्पतालमा आइसियु भेन्टिलेटर लगायतका चिकित्सा उपकरण आवश्यक संख्यामा व्यवस्था गर्न पर्याप्त बजेट छुट्याउन म सम्बन्धित निकायलाई भन्न चाहन्छु। साथै अस्पतालमा पर्याप्त जनशक्तिको व्यवस्था गर्न र कार्यरत जनशक्तिको मनोबल उच्च राख्न सहयोग पुर्याउने कार्यक्रमहरू कार्यान्वयनमा ल्याउन म चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानका पदाधिकारीलाई हार्दिक अनुरोध पनि गर्दछु। वीर अस्पताललाई भक्तपुरको दुवाकोटमा सार्ने भने पनि अहिलेसम्म काम अघि बढ्न सकेको छैन, त्यसप्रति ध्यानकर्षण भएको भन्दै प्रधानमन्त्री देउवाले अस्पताल निर्माणलाई प्राथमिकताका साथ अघि बढाउन निर्देशन दिनुभयो। भक्तपुरको दुवाकोटमा बनाउने भनिएको अस्पताल निर्माण हालसम्म सुरु हुन नसकेको कुरा मेरो ध्यान आकर्षण भएको छ। यसलाई प्राथमिकताका साथ अघि बढाउनमा सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन चाहन्छु। प्रधानमन्त्री देउवाले सर्वसाधारण नागरिकलाई स्वास्थ्य सेवा सर्वसुलभ ढंगले उपलब्ध गराउन सरकार कटिबद्ध रहेको पनि बताउनुभयो।
दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आइपुग्नु भएको छ। 3 दिने भ्रमणमा आज नेपाल आइपुग्नुभएका लूले भोलि प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँ 3 सदस्यीय टोलीसहित चार्टर उडानबाट भारत हुँदै काठमाडौँ ओर्लनु भएको हो। काठमाडौँ स्थित अमेरिकी राजदूतावासका अनुसार नियमित भ्रमणको सिलसिलामा लू नेपालको 3 दिने भ्रमणमा आउनु भएको हो। सहायक विदेश मन्त्री लूले व्यापार, नागरिक समाज र सरकारका नेतृत्वकर्तासँग पनि भेटवार्ता गर्नुहुने दूतावासले जनाएको छ। दूतावासले प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री खड्का को भेटबारे भने स्पष्ट रूपमा केही बताएको छैन। नेपाल सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय गरेको 1 महिनापछि अमेरिकी उच्च अधिकारी नेपाल आएका हुन्। सरकारले असार 6 मा एसपीपीलाई अघि नबढाउने निर्णय गरेको थियो, तर सरकारले हालसम्म पनि अमेरिकालाई औपचारिक रूपमा पत्राचार भने गरिसकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा एमालेसँग कुनै हालतमा गठबन्धन नहुने बताउनु भएको छ। पार्टीको स्थायी समिति बैठकमा बोल्दै दाहालले वर्तमान सत्तारूढ गठबन्धनलाई निरन्तरता दिइने भएकाले एमालेसँग चुनावी तालमेल हुन नसक्ने बताउनु भएको हो। सत्तारूढ गठबन्धन कायम रहे पनि समाजवादी केन्द्र निर्माण भने आफ्नो प्राथमिकतामा रहेको दाहालको भनाइ थियो। स्थायी समिति बैठकमा वर्तमान गठबन्धनको प्रभावकारिता, आगामी चुनावी रणनीति लगायत विषयमा छलफल भएको समिति सदस्य चक्रपाणी खनालले बताउनुभयो। बैठकमा पार्टी पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो टुङ्गो लगाएर जानुपर्ने भन्दै नेताहरूले दाहाललाई सुझाव समेत दिएका थिए। बैठक भोलि पनि बस्ने नेताहरूले जनाएका छन्। काठमाडौँ महानगरपालिकाको फोहोर बोकेर नुवाकोटको बन्चरे डाँडा जाँदै गरेको गाडीलाई स्थानीयले बाटोमै रोकेका छन्। उपत्यकाबाट फोहोर संकलन गरेर गइरहेको गाडीलाई स्थानीयको अवरोध पछि बाटोमै लाइन लागेका हुन्। नुवाकोटको सेस्टोल जाने सडक खण्डमा बाटो बिग्रिएपछि रोकिएको फोहोर संकलन कार्य आजदेखि सुरु हुने महानगरपालिकाले सूचना जारी गरेको थियो। यद्यपि स्थानीयले पुनः अवरोध गरेपछि संकलन गरेको फोहोर बन्चरे डाँडा पुग्न सकेन। यसैबीच ल्यान्डफिल प्रभावित क्षेत्रको सरकार समितिले आफूहरूको माग पूरा नभएको भन्दै भाद्र 1 बाट फोहोर फाल्न नदिने बताएको छ। झण्डै 1.5 सातादेखि फोहोर नउठ्दा काठमाडौँका सडक गल्लीमा दुर्गन्ध फैलिएको छ। फोहोर घरमै राख्न तथा सडकमा नफाल्न महानगरले गरेको अनुरोध अवज्ञा गर्दै महानगरवासीले फोहोर सडकमै फालेका छन्। काठमाडौँ महानगरपालिकाले यही साउन 1 देखि कोहिने र नकोहिने फोहोर छुट्याएर मात्र दिन सूचना जारी गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले गत आर्थिक वर्षमा 412वटा उजुरी फड्चुर गरेको छ। पुनः पेश गरिएका उजुरी समेत गरी आयोगले सो संख्यामा उजुरी उपनिर्णय गरेको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार आयोगले 351 उजुरीहरू फड्चुर गर्दै नेपाल सरकारलाई नीतिगत 6 र उजुरीगत 85 गरी कुल 91वटा सिफारिस गरेको छ। त्यस्तै फड्चुर गरिएका उजुरीहरूमा 9 उजुरी खारेजी भएका छन् भने 251 उजुरी तामेलीमा छन्। हेटौडा उपमहानगरपालिकाले मासिक 10,000 लिटरसम्म खानेपानी निःशुल्क उपलब्ध गराउने भएको छ। उपमहानगरमा मेयर मीना कुमारी लामा, उपमेयर राजेश बानिया तथा 19वटै ओडाका अध्यक्षसहित खानेपानी व्यवस्थापन बोर्ड पदाधिकारीको बैठकले खानेपानी निःशुल्क उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले मासिक न्यूनतम शुल्क 85 रुपियाँ बराबरको 10,000 लिटरसम्म खानेपानी निःशुल्क उपलब्ध गराउने निर्णय गरेको उपमेयर राजेश बानियाले जानकारी दिनुभयो। निर्णय खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत जडान भएको धाराहरूमा मात्र लागू हुने बताइएको छ। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। साउनको दोस्रो साता बित्न लागे पनि वर्षा नहुँदा सर्लाहीका किसानले रोपाई गर्नै पाएका छैनन्। पछिल्लो 1 महिना यता वर्षा नहुँदा आकाशे पानीको भर परेका किसानको खेत बाँझै छ। धान रोपिसकेको खेत पनि पानी अभावले दाजा फाटेको छ। धानले गाँस हाल्ने बेलामा पहेलो हुँदै सुक्न थालेको हो। असारको पहिलो सातापछि जिल्लामा पानी परेको छैन। पानी नभएकै कारण रोपाई गर्न नपाएको किसानको गुनासो छ। वर्षा नहुँदा चर्को गर्मीले सर्लाही सहित तराई मधेसको जनजीवन कष्टकर
भयंकर बनेको छ। गर्मीका कारण सर्वसाधारण अपराह्न घरबाट निस्कन पाएका छैनन्। सहनै नसक्ने गर्मीले चोक बजार सुनसान हुन थालेको छ। दिनभरिको टन्टलापुर घामले बाहिर निस्कन अवस्था नहुने तथा रातिको गर्मीले निदाउन पनि गाह्रो पर्ने गरेको स्थानीय बताउँछन्। लागु औषधको ट्रान्जिट पोइन्ट रहेको सर्लाहीमा प्रहरीले निगरानी बढाएपछि धमाधम कारोबारी पक्राउ पर्न थालेका छन्। खुला सीमा तथा सुरक्षामा लापरवाहीले लागु औषधको ट्रान्जिट बनेको सर्लाहीमा पछिल्लो समय प्रहरी पनि संलग्न देखिएको हो। सर्लाहीमा 10 दिन यता लागु औषध सहित 1 प्रहरी हवलदार सहित 5 कारोबारी पक्राउ परेका छन्। खुला सीमाको फाइदा उठाउँदै भारतबाट लागु औषध खरिद गरी पहाडी क्षेत्रमा लगेर बेच्ने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। सर्लाहीमा प्रशोधित पिउने पानी गुणस्तरहीन रहेको खुलेको छ। जिल्ला प्रशासन कार्यालयमै एक कार्यक्रमका लागि ल्याएको पानीको बोतलमा सेतो लेदो भेटिएपछि पानीको गुणस्तरको पोल खुलेको हो। सदरमुकाम मलङमा 9 मा उत्पादन गरिएको जोया वाटर इन्डस्ट्रिजले उत्पादन गरेको मिनरल वाटरको बोतलभित्र सेतो लेदो भेटिएको हो। सो कम्पनीको एक बोतलमा सेतो लेदो र अर्को बोतलको पानीको रङ कालो देखिएपछि तत्कालै पानीको गुणस्तर परीक्षणका लागि ल्याबमा पठाइएको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद अधिकारीले जानकारी दिनुभयो। सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। हेटौडा औद्योगिक क्षेत्रभित्र जग्गाको भाडा बढाउने निर्णय कार्यान्वयन नगर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुलाई उद्योगीहरूले आग्रह गरेका छन्। उद्योग संघ मकवानपुरले हेटौडामा मन्त्री बडुलाई ज्ञापन पत्र बुझाउँदै भाडा दर लागू नगर्न आग्रह गरेको हो। कोरोना महामारीका कारण थला परेका उद्योगहरू तङ्ग्रिन खोजिरहेको बेला उद्योगीलाई भाडा वृद्धिको निर्णयले हतोत्साही बनाएको भन्दै उद्योगीहरूले नयाँ भाडा दर कायम भए विरोधमा उत्रने बताएका हुन्। जवाफमा मन्त्री बडुले उद्योगीले उठाएको विषयमा ध्यानाकर्षण भएको भन्दै त्यसबारे थप छलफल गरेर निर्णय गर्ने बताउनु भएको थियो। अब शेयर कारोबार हुने साताको 5औं दिन आज नेप्से बढेको छ। हिजो 23.83 अङ्कले बढेको बजार आज 15.49 अङ्कले बढेर 2127.47 बिन्दुमा पुगेको छ। कारोबारको सुरुवाती समयमा 2113.35 अङ्कबाट सुरु भएको कारोबार 2127.45 बिन्दुमा गएर बन्द भएको हो। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्चुरी परिसूचक 2.70 अङ्कले बढेर 405.62 बिन्दुमा पुगेको छ। आज 221 कम्पनीको 1,19,55,076 किता शेयर खरिद बिक्री हुँदा 4,97,64,64 भन्दा बढी रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा पूर्व डेमोक्रेट र रिपब्लिकन नेताहरू मिलेर नयाँ पार्टी गठन गर्ने भएका छन्। दर्जनौं पूर्व रिपब्लिकन र डेमोक्रेट मिलेर नयाँ पार्टी फरवर्ड गठन गर्न लागि हो। अमेरिकाको द्विपक्षीय प्रणालीबाट निराश मतदाताका लागि यो पार्टी विकल्प बन्ने आशा राखिएको नेताहरूले बताएका छन्। समाचार संस्था द गार्जियनका अनुसार नयाँ पार्टीको प्रारम्भमा पूर्व डेमोक्रेटिक राष्ट्रपति पदका उम्मेद्वार एन्ड्रयू याङ र न्यू जर्सीका पूर्व रिपब्लिकन गभर्नर क्रिस्टिन टोड विटम्यानले सह-अध्यक्ष गर्नेछन्। पार्टीको ठोस नीतिबारे केही नबताइएको भए पनि फरवर्ड पार्टीले सन् 2023 को अन्त्यसम्ममा 30 राज्यमा र सन् 2024 को अन्त्यसम्ममा सबै 50 राज्यमा आफ्नो प्रभाव जमाउने लक्ष्य राखेको छ। यस्तै सन् 2024 को राष्ट्रपति र कांग्रेसको चुनावको लागि समयमै पार्टी दर्ता गर्ने लक्ष्य समेत राखिएको छ। नयाँ पार्टीमा यसअघि नै राष्ट्रपति दौडमा होमिएकादेखि डेमोक्रेट र रिपब्लिकन पार्टीमा प्रभावशाली भूमिकामा रहेर काम गरिसकेका नेताहरू समेत रहने जनाइएको छ। द्विदलीय प्रणालीको ऐतिहासिक पृष्ठभूमि बोकेको अमेरिकामा नयाँ पार्टीको गठनलाई महत्त्वका साथमा लिइएको छ। गत वर्ष गरिएको एक सर्वेक्षणले 2/3 अमेरिकीहरूले राजनीतिमा तेस्रो पक्षको आवश्यकता औल्याएको देखाएको थियो। अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको एक दिवसीय वरियतामा नेपाल यथावत छ। आईसीसीले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 19औं स्थानमा यथावत छ। यसअघि पनि नेपाल 19औं स्थानमै थियो। एक दिवसीय वरियताको शीर्ष स्थानमा न्यूजील्याण्ड छ। यस्तै इंग्ल्याण्ड दोस्रो स्थानमा रहँदा भारत तेस्रो र पाकिस्तान चौथो स्थानमा छ। टी20 वरियतामा भने नेपाल 13औं स्थानमा छ।
श्रीलङ्काले दोस्रो टेस्टमा पाकिस्तानलाई 246 रनले पराजित गरेको छ। श्रीलङ्काको जितसँगै टेस्टको श्रृङ्खलामा 1-1 को बराबरी भएको हो। श्रीलङ्काले प्रस्तुत गरेको 508 रनको लक्ष्य पछ्याएको पाकिस्तान 261 रनमा सीमित भएको थियो। पाकिस्तानका लागि दोस्रो इनिङ्समा कप्तान बाबर आजमले 81 र ओपनर इमाम अल हकले 49 रनको योगदान गरेका थिए। श्रीलङ्काका प्रभात जयसूर्यले 32 ओभरमा 117 रन खर्चदै 5 विकेट लिएका थिए भने रमेश मेन्डिसले 4 विकेट लिए। श्रीलङ्काले पहिलो इनिङ्समा 378 रनको योगफल तयार पारेको थियो भने पाकिस्तानले 231 रन मात्र बनाएको थियो। श्रीलङ्काले 360 रन बनाउँदै दोस्रो इनिङ्स समाप्तिको घोषणा गरेपछि पाकिस्तानले 508 रनको विशाल लक्ष्य पाएको थियो। लिभरपुल र बार्सिलोनाका पूर्व स्ट्राइकर लुइस सुआरेज उरुग्वेको घरेलु क्लब नासिनलमा फेरि अनुबन्धित भएका छन्। नासिनलले फरवार्ड सुआरेजलाई फ्री ट्रान्सफरमा अनुबन्ध गरेको जनाएको छ। 35 वर्षीय सुआरेजले व्यावसायिक फुटबलको सुरुवात सन् 2005 मा नासिनलबाटै गरेका थिए। सुआरेज सन् 2014 मा प्रिमियर लिग क्लब लिभरपुलबाट बार्सिलोना आएका थिए। क्याटलान क्लब बार्सिलोनामा 6 वर्ष बिताएर सुआरेज एथलेटिको मैड्रिड प्रवेश गरेका थिए। एथलेटिकोले 6 मिलियन युरो खर्चिएर सुआरेजलाई क्लबमा भित्राएको थियो। सुआरेज उरुग्वेका सर्वाधिक गोलकर्ता हुन्। उनले 132 अन्तर्राष्ट्रिय खेलमा 68 गोल गरेका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक। माथिल्लो सदन राष्ट्रिय सभाको महत्वलाई सरकार र दलहरूले बेवास्ता गरेको गुनासो बढ्दै विधि निर्माण लगायतमा विभेदपूर्ण व्यवहार भएको सांसदहरूकै टिप्पणी। पछिल्लो पटक नेपालमा 710 जनामा कोरोना संक्रमण पुष्टि। महामारीसँग जुझ्न राज्यको सामर्थ्य विकास गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। अमेरिकी सहायक मन्त्री डोनाल्ड लू काठमाडौँमा प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता हुने। अमेरिकामा पूर्व डेमोक्रेट र रिपब्लिकन नेताहरू मिलेर नयाँ पार्टी गठन गर्ने तयारी। 2 दलीय प्रणालीबाट आजित मतदाताको मन जित्ने विश्वास। र दोस्रो टेस्ट क्रिकेटमा श्रीलङ्काद्वारा पाकिस्तान 246 रनले पराजित। यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। इन्द्रलक्ष्मी र म पार्वता आज्ञा माग्छु। नमस्कार, शुभरात्रि।